सांसदमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूको सवाल जवाब झन्डै भएन हात हालाहाल। गठबन्धनमा सिट बाँडफाँड पेचिलो बन्यो, मिल्छ कि मिल्दैन माधव कुमार नेपालको जिकिर। 10 लाख परिश्रमिक दिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फिल्म खेलाउने तयारीमा राता मकै। अबको 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै धनी राष्ट्र बनाउन काम सुरु गरिरहेको सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। माओवादी सांसदहरूको माग, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको मानसिक स्वास्थ्य परीक्षण गरियोस्। 100 सिटबाट नझर्ने अडान लिएको नेपाली काङ्ग्रेसलाई प्रचण्डले 80 सिटमै झारे। अझै सकेसम्म तल झार्ने प्रयास गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सम्भव भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जबरजस्ती कार्यकाल लम्ब्याए सांसदबाट निस्किने नेकपा एमालेको चेतावनी। काठमाडौँको इन्द्रचोक असन र भेडा सिंह क्षेत्रमा सडकका पसल हटाउन महानगरपालिकाको 24 घन्टे अल्टिमेटम। भावी प्रधानमन्त्रीहरूको सपना बोकेर चुनावी मैदानमा नेताहरू। योगेश कुमार भट्टराईलाई शुभकामना दिँदै रामकुमारी झाँक्रीले भनिन्, महत्त्वपूर्ण निर्णय लिने बेला अभाव महसुस हुने रहेछ दाई। हप्ता दिनभित्रै एमालेसँग तालमेलको मोडालिटीसहित औपचारिक घोषणा हुन्छ नेता राजेन्द्र लिङ्गदेल। अन्तिम मत परिणाम आएपछि पुरानो सांसदको विघटन र नयाँको समय सुरु होस्, नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। चितवनमा जापानिज इन्सेफलाइटिसको महामारी। गोकुल प्रसाद बासकोटाको प्रश्न, बालुवाटारमा गठबन्धनले खाएको चिया नास्ताको पैसा कसले तिर्छ। डेङ्गुका बिरामीले काठमाडौँको टेकु अस्पतालको सया भरियो, प्यासेजमा राखेर उपचार गरिँदै। रसुवा र तातो पानी नाका, कूटनीतिक सम्वाद मार्फत खुलाउन सरकारसँग नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाको माग। बानेश्वरको बिजुली पोलमा आगो लागि भयो भागाभाग। जजिरा एयरबेजले पायो भैरवबाट 7 दिन उडानको अनुमति। सांसदको कार्यकाल बढाउने विधेयक गैर जिम्मेवारी भयो, फिर्ता हुनुपर्छ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनःअनन्तको भनाई। प्रधानमन्त्री पत्नी आरजु राणा सिफारिस भएको बागलुङ क्षेत्र नम्बर 2बाट प्रचण्ड सर्वसम्मत सिफारिस। केपी शर्मा ओलीले राजवादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको डाक्टर बाबुराम भट्टराईको भनाई। जनकपुरबाट राष्ट्रपतिलाई प्रचण्डको चेतावनी, यसपटक नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जान्छौँ। झापामा नेकपा एमाले कसैसँग गठबन्धन नगर्ने, 5 निर्वाचन क्षेत्रमा उम्मेद्वार गर्यो सिफारिस। बालेन शाहलाई गाली गर्ने नेता महेश बस्नेतसँग भिन्न, माओवादीले पठाए YCL इन्चार्ज। समाजवादीका 2 केन्द्रीय सदस्य सहितका नेताहरू भट्टाभट एमालेमा प्रवेश। रूपन्देहीको क्षेत्र नम्बर 3मा घनश्याम भूषाल एमालेको घेराबन्दीमा। काङ्ग्रेसबाट बालकृष्ण खाँड सर्वसम्मत सिफारिस। काङ्ग्रेसले गर्यो अमरेश सिंहलाई निलम्बित। सर्लाहीको क्षेत्र नम्बर 4बाट गगन कुमार थापा सिफारिस। गगन थापालाई जिताउन मतदाता सूचीबाट नाम हटाउन खोजिएको भन्दै निर्वाचन कार्यालयमा आन्दोलन। र बुटवलका विभिन्न स्वैच्छिक संस्थाहरूमा तालाबन्दी। नेकपा माओवादी केन्द्रले चुनाव लक्षित संरचना क्रान्तिकारी फोर्स गठन गर्दै नेपालमा चुनाव र सत्तारूढ दल गठबन्धन निकै पेचिलो बन्दै जताततै आरोप, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभाको जारी बैठकमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 दफावार छलफल भएको छ। सो क्रममा संशोधन प्रस्ताव दर्ता गरेका सांसदहरू बोलिरहेका हुन्, जस अनुसार एमालेका शेरबहादुर तामाङ, गोकुल प्रसाद बासकोटा, नेकपा एमाले प्रमुख सचेतक समेत रहेका विशाल भट्टराईले विधेयकमाथि धारणा राख्दै संशोधन प्रस्ताव पेश गरेका हुन्। सो क्रममा सरकार र सत्तारूढ दलप्रति उनीहरू आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। एक्लै चुनाव लड्न
गठबन्धन आबद्ध दललाई चुनौती दिँदै उनीहरूले गठबन्धन प्रति टिप्पणी गरे। बालुवाटारमा गठबन्धनको बैठक बसेको प्रति आपत्ति जनाउँदै खर्च राज्य कोषले बेहोर्नु परेको बताएका छन्। यसपछि संशोधन प्रस्ताव पेश गर्दै काङ्ग्रेस सांसद प्रकाश रसाइलीले नेकपा एमाले सांसदलाई जवाब दिँदै भने, मध्यराति सांसद विघटन गर्ने सांसद चाहिँदैन भन्ने, अहिले त्यही सांसद पदको लागि भोट माग्दै हिँड्ने भनेर अभिव्यक्ति दिएका छन्। आफूले गठबन्धन गर्दा पवित्र हुने र अरूले गर्दा अपवित्र हुने भन्दै एमाले सांसदलाई प्रश्न गर्दै उनले भने, हिजो नेकपा एमाले पनि गठबन्धन गरेको थियो, त्यतिखेर काङ्ग्रेस एक्लै लडेको थियो, अहिले अरूले गठबन्धन गर्दा अपवित्र हुने भन्दै काङ्ग्रेसका नेताहरूले नेकपा एमालेका नेताहरूलाई थर्काएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदले भने, प्रतिनिधि सभाको कार्यकाल मनोनय दर्तासँगै सकिनुपर्ने प्रस्ताव गरेका छन्। दर्शकबिन शिविचेता नेता माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनमा खतरनाक विद्रोह गर्ने सङ्केत गरेका छन्। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड पेचिलो बनियो, मिल्छ मिल्दैन थाहा छैन भन्दै अभिव्यक्ति दिएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनभित्र प्रदेश सभा र प्रतिनिधि सभा सिट बाँडफाँड पेचिलो बन्दै गएको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभामा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दल बेच सहमति भए पनि सिट बाँडफाँड सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठेको बताएका छन्। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँमा मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले आफ्नो पार्टीले त्यसलाई सम्भव बनाएर अगाडि बढ्न चाहेको उल्लेख गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा आफ्नो पार्टीका उम्मेद्वार जिताउने गरी सङ्गठन परिचालन जुट्न र नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन शिविचेता रातामकै नामले परिचित कलाकार किरण केसी पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फिल्म खेल्न प्रस्ताव गर्ने तयारीमा रहेका छन्। आफ्नो आगामी फिल्ममा केपी शर्मा ओलीलाई पनि सानो भूमिका दिने इच्छा रहेको उनको भनाइरहेको छ। छायाङ्कनका लागि केपी शर्मा ओलीको 2 दिन मात्रै माग्ने र 10 लाख पारिश्रमिक दिने केसीले बताएका छन्। उनका अनुसार यति बेला फिल्मको पटकथामा काम भइरहेको छ। पटकथाको काम सकिएपछि केपी शर्मा ओलीलाई औपचारिक रूपमा प्रस्ताव गर्ने तयारीमा रहेकोले बताएका छन्। ओलीले हार्मोनियम गिटार बजाउने कलाकारदेखि कलासम्म हुने सम्पूर्ण गुण भएको र आफूले फिल्मको एउटा पात्र ओलीका लागि ठिक हुने उनले बताएका छन्। ओलीले आफ्नो प्रस्ताव अस्वीकार गर्ने सम्भावना कम रहे पनि मनाउने प्रयास गर्ने उनले जानकारी दिएका छन्। दर्शकबिन शिविचेता नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र महत्तले मुआवेक सिफारिस समितिमा बयान दिइरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मानसिक स्वास्थ्यमाथि प्रश्न उठाएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा महत्तले जबराले पूर्वाग्रही बनाएर दिएको भन्दै मानसिक स्वास्थ्य जाँच गर्न माग गरेका हुन्। प्रधान न्यायाधीश राणाले बयानका क्रममा असान्दर्भिक व्यक्तिलाई लाञ्छना लगाउँदै भन्दै उनले आपत्ति जनाएको छन्। महतले भने, न्यायालयको बोझ साबित भइसकेका चोलेन्द्रले महाभियोगमाथि बयान दिँदा पद तथा गोपनीयताको ख्याल नगरी पूर्वाग्रही ढङ्गले सेवा आवेगमा आएर स्मरण गरी शक्ति गुमाएर विशेष प्रसङ्ग बाहिर गएर चरित्र हत्या गर्ने, गाली गलोज गर्ने, कसैको जय जयकार गर्ने गरेकोले कानुनमा भएको व्यवस्थापन अनुसार विशेषज्ञ चिकित्सकबाट उनको मानसिक स्वास्थ्य जाँच गर्न समेत ध्यान आकर्षण गराएकोले बताएका छन्। यस्तै महतले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजीनामा गरेर जाँदा प्रतिनिधि सभाको बोझ कम भएको अभिव्यक्ति दिएका छन्। उनले राजेन्द्र लिङ्गदेल सांसदमा आउँदा राजा महाराजा आएको झल्को दिएको टिप्पणी समेत गरेका छन्। दर्शकबिन शिविचेता सिट बाँडफाँडबाट नझर्ने अडान लिएको काङ्ग्रेसलाई अन्तत प्रचण्डले 80 सिटमा झारेका छन्। अझै सकेसम्म झार्ने प्रयास गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले आउँदो संसदीय निर्वाचनमा आउने सिटको भाग भण्डा 100बाट झारेर 80मा झार्न सफल भएका छन्। 100 सिटबाट नझर्ने अडान राख्दै आएको नेपाली काङ्ग्रेस प्रचण्ड सहितका सत्ता साझेदार दल नेताहरूले दबाब दिँदै 80 सिटमा झार्न सफल भएका हुन् भने आफूले पाउने सिट सङ्ख्या बढाउन सफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन शिविचेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा मात्रै भ्रष्टाचार रोक्न सम्भावना हुने बताएका छन्। निर्वाचन प्रणाली र प्रशासकीय प्रणाली जनताको अवसर र राष्ट्रको अवस्थाको अनुकूल
नरहेको उनको भनाइ रहेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि निर्वाचन र पर्सा शासनीय शासकीय प्रणाली परिवर्तन गर्न सडकमा जाने अभिव्यक्ति दिएका पुष्पकमल दाहाल प्रचण्डले कैलालीको धनगढी विमानस्थलमा मंगलबार संचारकर्मीहरूसँग माझ भ्रष्टाचार रोक्नका लागि शासकीय प्रणाली परिवर्तन गर्नुपर्ने भएको बताएका छन्। दर्शक विनेशी विशेषता चितवनमा जापानी इन्सेफ्लाइटिसको महामारी फैलिएको छ, कैयौँ मृत्युको मुखमा पुगेको समेत जानकारी प्राप्त भएको छ। दर्शक विनेशी विशेषता डेङ्गुका बिरामीले टेको अस्पतालको सैया भरि भराउ भएको छ भने प्यासेजमा राखेर समेत अस्पतालमा उपचार गर्न डाक्टरहरू बाध्य भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, डेङ्गु सङ्क्रमणका कारण राजधानीको टेको अस्पतालमा बिमारीको चाप वात्तै बढेको हो भने काठमाडौँमा डेङ्गु निकै फैलिएको अवस्था रहेको छ। अस्पतालमा दैनिक आइरहेका बिरामीमध्ये करिब 90% डेङ्गुका बिरामी हुने गरेको उपचारमा संलग्न डाक्टरले जानकारी दिएका छन्। मनसुन सुरु भएसँगै राजधानीमा डेङ्गुको सङ्क्रमण बढ्न थालेको समेत उसले जानकारी दिएका हुन्। दर्शक विनेशी विशेषता काठमाडौँ महानगरपालिकाले इन्द्रचोक असन भेटसी लगायतका क्षेत्रमा सडक किनाराका पसलहरू हटाउन निर्देशन दिएको छ। महानगरपालिकाले आइतबार 24 घन्टे समयसीमा दिएर पसल हटाउन भनेको थियो। व्यवसायीहरूले अहिलेसम्म पसल नहटाइएको भन्दै मङ्गलबार फेरि तत्काल हटाउन सम्झाइएको छ। सडकका व्यापार व्यवसायीहरूले काठमाडौँको सौन्दर्यता पुरातात्विक धार्मिक एवं पर्यटन क्षेत्रमा असर परेको निष्कर्ष निकाल्दै महानगरपालिकाले व्यापार व्यवसाय हटाउन लागेको बताइएको छ। महानगरले इन्द्रचोक स्थित बङ्केश्वर सन्तेश्वर महादेवी मन्दिर वरिपरिका खास्टो व्यापार भेडा सय सिंहको भवानी शङ्कर मन्दिर नौलादेवीका माटोका भाँडा लगायतका अन्य दुध पसलहरूलाई पनि बन्द गराउने घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जबरजस्ती कार्यकाल लम्बाए सङ्कटबाट सांसदबाट निस्किने नेकपा एमाले चेतावनी दिएको छ। दर्शकबिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सङ्घ र प्रदेशसभाको निर्वाचनमा आफ्नो पार्टी गठबन्धनबाटै निर्वाचनमा जाने बताएका छन्। नेपाल समाजवादी पार्टी सुदूरपश्चिम प्रदेश समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता डाक्टर बाबुराम भट्टराईले गठबन्धन गरेरै जाने बताएका हुन्। यसैबीच उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेर प्रतिगमनका विरुद्ध बनेको गठबन्धन भएकाले संसद विघटन हुँदा लोकतन्त्रको रक्षा गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा, माओवादी, केन्द्र एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरू मिलेर बनेको गठबन्धन प्रतिगमन विरुद्ध खबरदारी र लोकतन्त्रको रक्षा गर्नकी लागि भएको बताएका छन्। तर अहिले कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भएका कारणले गठबन्धनबाटै सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी भएर जाने सहमति भएको उनले पत्रकार सम्मेलनमा बताएका छन्। लोकतन्त्रको रक्षा प्रतिगमनका विरुद्धमा आफ्नो पार्टी रहेकाले पनि नेपाल समाजवादी पार्टी गठबन्धन दलसँग निर्वाचन गरेर जाने उनले बताएका छन्। यसैबीच यता सिटका लागि गठबन्धनमा छलफल भइरहेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। यसैबीच नेकपा एमालेसँग अब कुनै पनि हालतमा चुनावी तालमेल हुनै नसक्ने नेता डाक्टर बाबुराम भट्टराईले धारणा व्यक्त गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले राजावादीसँग मिलेर गठबन्धन गरिरहेको र लोकतन्त्र विरुद्ध भएको र राजावादीसँग चुनावी एकता गर्ने रे एमालेलाई के भनौ र भनेर प्रश्न समेत जनताले नेकपा एमालेको राजनीतिक बुझिसकेकाले जनतालाई भ्रममा नपर्न आग्रह गरेका छन्। एमाले गरेको कामको मूल्याङ्कन जनताले गरिसकेकोले गठबन्धनकै बहुमत आउने विश्वास रहेको उनले बताउँदै 7 प्रदेशमा पार्टीको प्रदेश स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रम भइरहेको जानकारी दिएका छन्। यसैबीच उनले केपी शर्मा ओलीले राजावादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको ठोकुवा गरेका हुन्। दर्शक विनेशी विचेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बागलुङको क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएका छन्। यसअघि उनी चितवन 3 र गोर्खा 1 पनि सिफारिसमा परेका थिए। बागलुङको क्षेत्र नम्बर 2 समितिले पुष्पकमल दाहाललाई प्रचण्डलाई अनुरोध गर्दै प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत रूपमा सिफारिस गरेको हो। 2 अघि मात्रै नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 2 प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आरजु राणा देउबालाई प्रतिनिधि सभाका लागि सिफारिस गरेको थियो। त्यस लगत्तै माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाका लागि सिफारिस गरेको हो। दर्शकबिन यसैबीच यता झापामा नेकपा एमाले कसैसँग पनि चुनावी गठबन्धन नगर्ने र 5 निर्वाचन क्षेत्रबाट
उम्मेदवार सिफारिस गरेको छ। नेकपा एमालेले झापा जिल्लाको पाँचवटा संघीय निर्वाचन क्षेत्रको सम्भावित उम्मेदवारको नाम सिफारिस गरेको छ। झापा क्षेत्र नम्बर पाँचबाट एकल रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरेको एमालेले झापा एकमा पनि रबिन कोइरालाको नाम सर्वसम्मत ढङ्गले सिफारिस गरेको छ। झापाको क्षेत्र नम्बर एक यसअघि माओवादी केन्द्रका राम कार्कीले जितेको क्षेत्र हो भने काङ्ग्रेसका महामन्त्री विष्णुप्रकाश शर्मा पनि सोही क्षेत्रबाट निर्वाचन उठ्ने तयारी गरिरहेका छन्। दर्शकबिन यसैबीच यस्तै झापाको क्षेत्र नम्बर दुईमा भने नेकपा एमाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सरकारका महान्याधिवक्ता बनेका अग्नि खरेलले नाम सिफारिस गरेको छ। उनी कानुन ज्ञाता भनिन्छन्। खरेलसँगै झापा क्षेत्र नम्बर दुईबाट देवराज घिमिरे, पवित्र निरौला खरेल र ध्रुव शिवाकोटो पनि सिफारिस भएको जानकारी प्राप्त भएको छ। झापामा नेकपा एमाले अन्तत कसैसँग पनि गठबन्धन नगर्ने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी निकै अनलमा परेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्र भक्तपुरले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि उम्मेदवार सिफारिस गरेको छ। काठमाडौँका मेयर बालेन शाहलाई गाली गर्ने नेता महेश बस्नेतसँग भिड्न माओवादी केन्द्रले वाइसएलका इन्चार्जलाई पठाएको जानकारी प्राप्त भएको छ। सोमबार बसेको जिल्ला सामान्य समितिको बैठकले भक्तपुर दुईमा वाइसएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखालाई एकल रूपमा सिफारिस गरेको हो। यो नेकपा एमालेका नेता महेश बस्नेतको क्षेत्र हो। नेकपा एमाले निकट युवा सङ्घको पूर्व अध्यक्ष समेत रहेका बस्नेतले यो क्षेत्र चुनाव जित्दै आएका छन् भने यसैबीच भक्तपुर एकबाट सुरेश नेउपानेले एकल रूपमा सिफारिस गरेको छ। माओवादी केन्द्र भक्तपुर जिल्ला सामान्य समितिका संयोजक सुनिल गोठेका अनुसार प्रतिनिधि सभा एकको प्रदेश सभा खमा सुनिल गोठे र प्रतिनिधि सभा दुईको खमा दिलीप कुमार प्रजापति सिफारिस भएको जानकारी प्राप्त भएको